नमस्कार, सेतो पार्टीमा तपाईहरुलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका महासचिव शंकर पोखरेलसँग। शंकरजी स्वागत छ सेतो पार्टीमा। नेकपा एमाले र नेकपा माओवादी बीच जसरी सरकार बन्यो अन्य केही दलहरू मिसाएर, यसको भनक चाहिँ अब निर्वाचन सम्पन्न भएपछि पनि धेरैले पाएनन् र अन्तिम समयमा तपाईहरु बीचमा कसरी कुराकानी मिल्यो, कसरी यो गठबन्धन तपाईहरुको बीचमा सफल भयो, कसरी बन्यो यो सरकार अहिलेको? वास्तवमा पाँच दलीय गठबन्धन जसले खास गरी नेकपा एमाले विरुद्धको मोर्चाबन्दी र घेराबन्दीको प्रक्रियाबाट अगाडि बढेको थियो, त्यसलाई असफल पार्नु नेकपा एमालेको कर्तव्य पनि हुन्थ्यो। किन आफू भित्रको मोर्चाबन्दीलाई चाहिँ तोड्ने कुरा एमालेका लागि आवश्यक पनि थियो। चुनाव अगाडि पनि हामीले प्रयास गरेका थियौँ, नगरेको होइन। त्यही प्रयासको परिणामस्वरूप पनि जसपा सँग हामीले चुनावी तालमेल गर्न सफल भयौँ। हामीले नेपाली कङ्ग्रेसलाई पनि आग्रह गरेका थियौँ, नेपालको राजनीतिमा निर्भर रहने शक्तिहरू हावी हुने जुन प्रकारको राजनीति छ त्यसलाई बाहिर निकाल्ने हो भने प्रमुख दलहरू स्वस्थ प्रतिस्पर्धा गरौँ र नेकपा एमाले र नेपाली कङ्ग्रेस हाराहारीकै शक्तिका रूपमा रहेका छन्। परिणाम स्वाभाविक रूपमा 19-20 होला, दुईवटाका पक्षमै आउँछ। अहिले तपाईँहरूले गठबन्धन बनाएर जे प्राप्त गर्नुहुन्छ त्यो चाहिँ एक्लै लडेर पनि प्राप्त गर्न सक्नुहुन्छ। कि तपाईँहरू पहिलो हुनु होला कि हामी पहिलो हौँ होला, तर चाहिँ दलहरूको आश्रयमा चाहिँ पोजिसन प्राप्त गर्नेहरू राजनीतिमा हाबी हुने खालको जुन प्रवृत्ति छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ, नेपाली राजनीतिलाई करेक्सन गर्नुपर्छ भन्ने खालको कुरा गरेका थियौँ। तर कङ्ग्रेस त्यसका लागि तयार भएन। एक त सरकारका कारणले पनि हुनसक्ला, ऊ चाहिँ गठबन्धनबाटै अगाडि बढ्ने खालको मान्यतामा रह्यो। चुनावको परिणाम पछाडि स्वाभाविक रूपमा हामीले चाहिँ अब गठबन्धन नभत्काइकन चाहिँ एक प्रकारले अनुकूलता प्राप्त हुँदैन भन्ने विश्लेषण गरेकै थियौँ। तर त्यसलाई बाहिर ल्याउँदाखेरि चाहिँ स्वाभाविक रूपमा गठबन्धन हाम्रा विरुद्धको गठबन्धन जसरी बनाएको थियो त्यसमा चाहिँ भित्री बाहिरी इन्ट्रेस्टहरू हावी थिए भन्ने कुरा बुझ्न सकिन्छ र सरकार निर्माणका लागि बाह्य शक्तिहरूको क्रियाशीलता पनि देखेकै थियौँ। त्यस अर्थमा चाहिँ हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ अब पाँच दलीय गठबन्धनभित्रका चाहिँ इन्ट्रेस्टहरूको कन्फ्लिक्ट हुन्छ भन्ने कुरा बुझेकै थियौँ। त्यस आधारमा चाहिँ हामीले दुवै पक्षलाई तपाईँलाई चाहिँ बताउँछु, हामीले नेपाली कङ्ग्रेसलाई पनि आफ्नो तर्फबाट भनेका थियौँ, तपाईँहरू यदि आफ्नो नेतृत्वमा सरकार बनाउन चाहनुहुन्छ भने नेकपा एमाले गठबन्धनबाट तपाईँहरू बाहिर निक्लनु भयो भने सहयोग गर्न तयार छ, सर चाहिँ गठबन्धनबाट निस्कनुपर्छ भन्ने हो। हामीले माओवादीलाई पनि त्यही कुरा गरेका थियौँ, यदि तपाईँहरू गठबन्धनबाट बाहिर निक्लनुहुन्छ भने तपाईँहरूको नेतृत्वमा सरकार बनाउन हामी सहयोग गर्न तयार छौँ। तर हामीले बाहिर बोलेनौँ, बाहिर बोलेको भए यिनीहरू के गर्दैछन् भन्ने कुराको भनक हुन्थ्यो होला भन्ने लाग्छ। र स्वाभाविक रूपमा चाहिँ एमाले विरुद्धको मोर्चाबन्दी फेरि कसिने खालको कुरा हुन्थ्यो। त्यस अर्थमा हामीले यसलाई आन्तरिक विषयका रूपमा गऱ्यौँ र हामीले के भन्यो भन्दाखेरि जनादेश हामीलाई छैन, त्यस अर्थमा हामी सत्ताको खेलमा छैनौँ भन्ने कुरा नीतिगत रूपमा बाहिर ल्यायौँ। जुन दिन गठबन्धन तोडिन्छ त्यो दिन हाम्रो भूमिका के रहने भन्ने कुरा हामीले तय गर्छौँ र यो सबै कामको नेतृत्व स्वाभाविक रूपमा पार्टी अध्यक्षकै नेतृत्वमा हामीले गऱ्यौँ। त्यसमा चाहिँ कसको भूमिका भन्दाखेरि मुख्य भूमिका त पार्टी अध्यक्षकै हो। तर तपाईँहरूले त काङ्ग्रेसलाई धोका दिनुभयो, काङ्ग्रेसलाई यो माओवादीलाई हामी कसै गरी पनि स्वीकार गर्दैनौँ, काङ्ग्रेसलाई चाहिँ शेरबहादुर देउवालाई तपाईँ र अझ तपाईँ त त्यसमा सहभागी नै हुनुहुन्थ्यो त्यो छलफलहरूमा, त केपी ओलीले फोन गरेर शेरबहादुर देउवालाई हामी आउँछौँ माओवादीलाई हामी साथ लिन्नौँ भन्नुभएको थियो, फेरि अन्तिममा त फेरि साथ पनि लिनुभयो माओवादी। त्यस्तो होइन, शेरबहादुरजीलाई कतिसम्म भनिएको थियो भने कतै तपाईँहरू तिन अन्तर्गत सरकारको मुडमा त हुनुहुन्न, त्यसो हो भने हामीले सहयोग गर्न गाह्रो हुन्छ है भन्ने कुरा पनि गरेका थियौँ। त्यस अर्थमा चाहिँ हामीले चाहिँ अब ढाँट्यौँ भन्ने खालको कुरा त राजनीतिमा हामी एक प्रकारले भन्ने हो भने आफ्नो स्ट्राटेजी कसरी प्रस्तुत गर्ने एउटा पक्ष हो, तर जे भन्छौँ सही कुरा नै गर्छौँ। हामीले भनेको थियो तिन अन्तर्गत सरकार हामीलाई स्वीकार्य हुँदैन है भनेर देवबाजीलाई भनेकै थियौँ, तर उहाँको रुचि सकेसम्म प्रचण्डजीलाई गलाउने, नगलेपछि तिन अन्तर्गत गइहाल्छ भन्ने खालको बुझाइमा उहाँहरू चल्नुभयो। त्यो त स्पष्टै देखियो नि,
त्यस अर्थमा उहाँहरूको स्ट्राटेजी के थियो भन्ने कुरा लुकिया कुरा त होइन, किनकि 12 बजीसम्म त उहाँहरू चाहिँ छलफलमै हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँहरू चाहिँ नेकपा एमालेसँग आउनका लागि त प्रस्ताव त उहाँहरूले पठाउनु भएन, हामीले जसलाई पठायौँ तपाईँहरूको नेतृत्वमा, यदि एमालेको साथ चाहिने हो भने तपाईँहरूले आफ्नो ठोस प्रस्ताव पठाउनुहोस् भनेर भन्दाखेरि उहाँहरू त्यसलाई सुन्न त तयार हुनु भएन नि त। यो नेकपा माओवादी केन्द्रसँग चाहिँ, जस्तो तपाईँले अघि भन्नुभयो, तपाईँ त दुईवटा ठुला दल हुनुपर्छ नेपालमा, दुई दलीय सिस्टम बलियो बन्दै जानुपर्छ भनेर भन्नुभएको, तपाईँको त रेकर्डमै होला तेस्रो शक्तिलाई चाहिँ यो नेपालको नेतृत्व दिनुहुन्न भनेर भन्नुभएको, तपाईँले सैद्धान्तिक रूपमा भनिरहेको कुरो व्यवहारमा चाहिँ कार्यान्वयन गर्न नसकिँदो रहेछ होइन? तपाईँले त त्यस्तो अहिलेको चुनावको जनादेश नै हाम्रो नीतिको विपक्षमा आयो, किनकि हाम्रो नीति के हो भन्ने कुरा त क्लियर नै छ, बलियो राष्ट्रिय शक्ति, राजनीतिक स्थायित्व र राजनीतिक ध्रुवीकरण, किनकि नेपालमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन, यो त हाम्रो घोषित नीतिहरू हुन्। तर परिणाम के आयो भन्ने कुरालाई त फेरि चाहिँ नजरअन्दाज गर्न त मिल्दैन, परिणाम जे आयो त्यो परिणामको आधारमा मुलुकलाई फेरि चाहिँ राज्य सञ्चालनको बाटोतर्फ त लानु त पर्छ। 5 वर्ष त हामी चाहिँ अभिशप्त छौँ यो हङ पार्लियामेन्ट बेहोर्नका लागि, तर त्यसभित्र पनि धेरै राष्ट्रलाई क्षति नहोस् भन्ने बाटो त खोज्नुपर्छ। त्यो खोज्ने क्रममा शेरबहादुर देउवाको नेतृत्वको सरकार सफल भइदिया भए जेसुकै होस् भन्न सकिन्थ्यो, त्यो सरकार कस्तो थियो भन्ने कुरा त म तपाईँलाई एउटै मात्रै सन्दर्भ बताउँछु। गठबन्धन सरकारबाट हट्ने बित्तिकै वित्तीय क्षेत्रमा, खास गरी सेयर बजारमा कुनै नीतिगत सुधार बिनै सुधार भयो, अर्थात् विगतको सरकार कति बेठिक रहेछ भन्ने कुराको दृष्टान्त त त्यही हो। नयाँ सरकार आउने बित्तिकै चाहिँ लगानीकर्ताहरूले राहतको अनुभूति गरे, सेयर बजारको सुधार भने त त्यही हो नि। त्यस अर्थमा सरकार कति गलत रहेछ बाटोमा भन्ने कुराको सबभन्दा ठुलो दृष्टान्त भने त सरकार परिवर्तन हुने बित्तिकै चाहिँ लगानीकर्ताहरू चाहिँ उत्साहित हुने स्थिति बनो भन्दाखेरि त पोजिसन के रहेछ भन्ने कुरा त यसले बताउँछ। त्यस अर्थमा हामीले जे गऱ्यौँ त्यो मुलुकको हितमा गऱ्यौँ भन्ने ठान्नुपर्छ। यद्यपि मुलुकको आवश्यकताका दृष्टिकोणबाट भन्दै भने तपाईँले भनेको कुरा ठिक हो, हामीले जे चाहेका थियौँ त्यो कुरा प्राप्त गर्न सकेनौँ। यो एमाले र माओवादी एक ठाउँमा आउँदा चाहिँ तपाईँले भन्नुभयो 5 दलीय गठबन्धनमा अब देशी विदेशी स्वार्थ थियो भनेर, अहिले चाहिँ कसैको कुनै ग्लुले मिल्या त होइन यो दुईवटा दल? म तपाईँलाई के भन्छु भन्दाखेरि चुनावको परिणाम पछाडि अब नेपालको राजनीतिका सामु 3 वटा विकल्प छन् भनेको थिएँ, तपाईँहरूले कुनै एउटा विकल्पको मात्रै चर्चा गर्नुभयो होइन, 3 वटा विकल्प छन्। एउटा, मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्न चाहने तत्त्वहरू चाहिँ हावी हुँदै गएका छन्, त्यसलाई सामना गर्ने हो भने प्रमुख दलहरू मिल्नुपर्छ, एउटा विकल्प त्यही हो। तर त्यसका लागि कङ्ग्रेस तयार भएन। त्यसर्थ म के भन्छु भन्दाखेरि कङ्ग्रेस तयार नभएको हो, कङ्ग्रेसलाई हामीले चाहिँ धोका दिएको भन्ने कुरा त गलत प्रचार हो। ऊ तयार नभइसकेपछि हामी स्वाभाविक रूपमा दोस्रो विकल्पतर्फ जानै पर्थ्यो, र दोस्रो विकल्प चाहिँ विचारका आधारमा ध्रुवीकरणको प्रयास भनेको थियो, त्यो भनेको माओवादी र एमाले जोडिने कुरा नै थियो, त्यो घोषित रूपमा मैले चर्चा गरेकै थिएँ। तेस्रो कुरा भनेको गठबन्धनको निरन्तरता भनेको थिएँ, गठबन्धनको निरन्तरता हाम्रो रुचिको कुरै होइन, त्यो बाध्यताको विषय थियो, किनकि गठबन्धन एक ठाउँमा रहँदासम्म उसैको सरकार बन्थ्यो, किनकि 136 गठबन्धनले ल्याएकै थियो, 2-3 सिट खोज्ने कुरा कुनै गाह्रो कुरा थिएन यदि गठबन्धन निरन्तर रहेको भए। विकल्प त 3 वटा छन् भन्नुको अर्थ 2 विकल्प एमाले सोचेका छ भन्ने कुरा त्यति पनि नबुझ्ने कङ्ग्रेस हुन्छ र? त्यो त अन्तिम दिन पनि मैले त्यही भनेको थिएँ, सरकार गठनका 3 विकल्प छन्। मैले यसमा तपाईँलाई किन सोधेको भने, यसमा चाहिँ कतै यो एमाले र माओवादीलाई फेरि पनि चिनले पो मिलाइदियो कि भन्ने चर्चा पनि छ नि त? मैले कसैले मिलायो भने त्यो देवबाजीले मिलाउनु भयो, किन बाहिर खोज्नुहुन्छ? देवबाजीले प्रचण्डजी गठबन्धनै निरन्तर कायम राख्ने पक्षमा हुनुहुन्थ्यो। हाम्रो बुझाइ के थियो, नेपाली कङ्ग्रेस जब पहिलो दल बन्यो उसले नेतृत्व छोड्न मान्दैन भन्ने हामी सबैको बुझाइ थियो, किनकि कङ्ग्रेस त एक प्रकारले चाहिँ अब जति बेला उबलियो हुन्छ अलिकति अहङ्कार उसभित्र पैदा भइहाल्छ, त्यस अर्थमा उसले प्रचण्डजीलाई नेतृत्व दिँदैन भन्ने कुरा थाहा थिँदै थियो नि त, त्यो चाहिँ कुनै लुकिया चिज हो र उहाँहरूले चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री दिन मात्रै मान्नु भएन कि राष्ट्रपति र प्रधानमन्त्री दुवै कङ्ग्रेसलाई चाहिन्छ भन्न थाल्नुभयो, त्यो सूचना पनि हामीसँग थियो। त्यस अर्थमा चाहिँ पोजिसन कसले लियो भन्ने कुरा र कसले मिलाइदियो भन्ने कुराका सन्दर्भमा चाहिँ मिलाउने तत्त्व चाहिँ देवबाजी नै हो, देवबाजीले नै प्रचण्डजीलाई पठाइदिनु भयो। यदि यसलाई
सोझो अर्थमा बुझ्ने हो भने कसले कसले गरिदियो भन्दाखेरि देवबाजीले गर्नुभयो अथवा नेपाली कङ्ग्रेसले गरौँ, किन नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वको सरकारको दाबी गरौँ, आफ्नो नेतृत्वको सरकारको मात्रै होइन उसले चाहिँ केसम्म भनौँ भन्दाखेरि राष्ट्रपति पनि आफैलाई चाहिन्छ भनौँ, त्यस अर्थमा चाहिँ यो नयाँ समीकरण बनाउने सूत्रधार भन्नुहुन्छ भने एक प्रकारले परोक्ष रूपमा देवबाजी हो। अब भूमिकाका हिसाबले भन्दा नेकपा एमालेलाई गठबन्धन भत्काउनु थियो, भत्कायो, त्यस अर्थमा हामीलाई गठबन्धन भत्काउनु थियो, हामीले आन्तरिक रूपमा प्रयास गरेका थियौँ। देवबाजीलाई चाहिँ अब पहिलो दल भएका नाताले काङ्ग्रेसलाई स्थापित गर्ने चाहना राख्नुभयो, जुन कुरा पाँच दलीय गठबन्धनभित्रका स्वार्थहरूसँग मेल खाँदैन थियो। अब सत्ता साझेदारीको कुरा पनि गरौँ, तपाईँले उठाउनु पनि भयो राष्ट्रपतिको लगायतको विषय। अहिलेको यो पहिला प्रधानमन्त्रीको कार्यकाल चाहिँ आलो पालो हुने वा 2.5 वर्षमा प्रधानमन्त्रीको नेतृत्व चेन्ज हुने हो, एमाले र माओवादीको समझदारी के हो? प्रचण्डजी स्वयं आफैले प्रस्ताव गर्नुभएको विषय हो, होइन उहाँले नै यो 2.5 वर्षपछि म छोड्छु तपाईँ हुनुहोस् भन्नुभएको छ केपी ओलीले। अब 2.5 वर्ष भन्ने कुरा त भएन, अब अवधिको कुरा भयो, आधी आधी अवधि भन्यो हुनाले तपाईँले चाहिँ 2.5 वर्ष भन्ने विश्लेषण गर्नुभयो, होइन आदि कार्यकालको कुरा उहाँ आफैले राख्नुभयो, त्यसलाई हाम्रो अध्यक्षले ठिक छ भन्नुभयो। त्यसो गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ राष्ट्रपति र सभामुख चाहिँ नेकपा एमालेको हुने, त्यसमा प्रचण्डजीको कुरा के थियो भन्दाखेरि प्रधानमन्त्री चेन्ज हुँदाखेरि सभामुख के गर्ने भन्नुभयो, त्यो छलफल गरौँ, जे गर्दा उचित हुन्छ त्यही गरौँ भन्ने कुरा भएको छ, त्यसमा उहाँको चाहिँ सभामुख पनि आदि आदि गर्नुपर्छ भन्ने प्रस्ताव चाहिँ थियो प्रचण्डजीको। त्यो प्रस्ताव पनि तपाईँहरूले मान्नु भएको छ? एक प्रकारले हामी छलफल गरौँ भनेकै छौँ। अब यो अब सरकार र हामीले यो साझेदारीकै कुरा गरिरहँदा एमाले यो राष्ट्रपति र सभामुखका लागि पार्टीभित्र उम्मेदवारहरू यी व्यक्ति हुनसक्छन् भनेर कुनै फिगर आउट गरेको छ? छैन, हामी छलफलको प्रक्रियामा प्रवेशै गरेका छैनौँ, जबसम्म निर्वाचन कार्यतालिका प्रवेश गर्दैन अहिले नै को उम्मेदवार हुने भन्ने खालको कुरा के हुन्छ र कस्ता व्यक्तिलाई बनाउने भन्ने चाहिँ छ? बाहिर चर्चामा आए जस्तो गैर राजनैतिक व्यक्ति भन्ने पक्षमा त हामी छैनौँ, नेपालको डेमोक्रेटिक मुभमेन्टमा योगदान गरेका, दुःख पाएका, एक प्रकारले चाहिँ समाजमा स्थापित, एक प्रकारले चाहिँ राष्ट्रको अभिभावकको रूपमा भूमिका खेल्न सक्ने मान्छेहरूमध्येबाटै गर्छौँ, गैर राजनैतिक भन्ने कुरामा हाम्रो एजेन्डा छैन। मैले भनेको अब नेपालमा एकपटक मधेसी मूलबाट राष्ट्रपति हुनुभयो, महिला हुनुभयो, अब कुनै त्यो एमालेले अर्को कुरा विषय हेरेछ कि नेकपा एमालेभित्र विभिन्न विशेषताका नेता साथीहरू हुनुहुन्छ, उहाँहरूमध्येबाट कुनै एकजनालाई गर्ने कुरा हो, तर अहिले हामी त्यो विषयमा प्रवेशै गरेका छैनौँ, प्रवेश नगरेका हुनाले गर्दाखेरि यो त्यो भन्ने कुरै भएन। यो नेकपा एमाले र नेकपा माओवादीको सहकार्यबारे मैले निर्वाचन आयोगको अन्तर्वार्तामा तपाईँलाई सोधेको थिएँ, यो निर्वाचनपछि सहकार्य हुनसक्छ कि सक्दैन भनेर, तपाईँले त्यति बेला कार्ल मार्क्सको उदाहरण दिँदै भन्नुभएको थियो, यो दुईवटा दल मिल्ने कुरा चाहिँ एक प्रकार एकपटक चाहिँ नाटकको रूपमा, अर्कोपटक चाहिँ प्रहसन जस्तो हुन्छ, यो त फेरि तपाईँहरूले अहिले जसरी माओवादीसँग मिल्नुभयो तपाईँले नै भनेका हिसाबले त यो त प्रहसन जस्तो भयो। होइन, त्यसलाई यस अर्थमा बुझ्नुहोस्, मैले चाहिँ पार्टी एकताको सन्दर्भको कुरा गरेका थिएँ, अहिले हामी पार्टी एकताको रूपमा सहकार्यमा छैनौँ, कतिपयले बाहिर चाहिँ अब वामपन्थी एकता आदि इत्यादि भन्ने टाइपमा कुराकानी गर्दैछन्, हामीले चाहिँ पहिलेको सरकारलाई एजेन्डा आधारित सरकार बनाएका छौँ, कमन मिनिमम प्रोग्राममा आधारित अब सर्वदलीय सरकार हुनेछ, सर्वदलीय भन्दाखेरि कङ्ग्रेस र अब केही पार्टीहरू बाहिर छन् तर जति सरकारमा छन् ती पार्टीहरूको साझा न्यूनतम कार्यक्रममा आधारित सरकार हुन्छ, यो वामपन्थी सरकार पनि होइन, यो दक्षिणपन्थी सरकार पनि होइन, यो एक प्रकारले भने नेपालमा रहेका एक प्रकारले हेर्दाखेरि चाहिँ केही गरौँ भन्ने हुटुटी भएका, जसै म तपाईँलाई के भन्छु भने प्रचण्डजीलाई पनि पछिल्लो समय कस्तो लागेको छ भन्दाखेरि मैले दुईपटक प्रधानमन्त्री भइसकेँ काम देखाउन पाइनँ, काम देखाउने चाहना छ भन्नुभएको छ, अरू बाँकी त सबै नयाँ छन्, एमाले त देश बनाउने पार्टी नै नेकपा एमाले हो, त्यस अर्थमा चाहिँ अहिले आएको चाहिँ समीकरण एक प्रकारले देश बनाउने हुटुटीसँग जोडिएको छ, विचारधाराका हिसाबले भिन्न भिन्न विचारधाराका छन् तर देश बनेन बनाउनुपर्छ भन्ने हुटुटीभित्र छन्, त्यस अर्थमा पनि यसलाई सही दिशातर्फ लैजाने प्रयासमा नेकपा एमाले छ। यो जनताले बुझ्दाखेरि चाहिँ कसरी बुझ्दा रहेछन् भने निर्वाचन अगाडिसम्म आरोप प्रत्यारोप गर्ने, एकअर्कालाई लाञ्छना लगाउने एमाले माओवादीका नेताहरू, निर्वाचनपछि त केही भन्दैन भने कुनै सैद्धान्तिक कुरामा सहमति हुनु नपर्ने,
एकाएक मिल्न पनि मिल्दो रहेछ नि त हैन त यसै सत्ताको कुरामा त मिल्दो रहेछ नि त त्यस्तो होइन म तपाईलाई के भन्छु भन्दाखेरि छलफल त हाम्रो हुन्छन् नै जस्तै कमन मिनिमम प्रोग्राम तयार गर्दाखेरि पनि कुन नीतिको आधारमा जाने भन्ने कुरामा बहस हुँदैन र हुन्छ नै त्यहाँ जोड र कोणमा अन्तर हुन्छ छलफल हुन्छ तर सहकार्य गर्दाखेरि सहकार्य नै प्रधान कुरा हुन्छ त त्यहाँ विमतिको कुरा त आन्तरिक हुन्छ जब बहसको विषय हुन्छ विमतिको बाहिर सार्वजनिक हुन थाल्छ त्यहाँ सहकार्य हुँदैन त्यति बेला अन्तर्विरोध वा भिन्नताका पक्षहरू बहसका विषय बन्छन् अहिले पनि अन्तर्विरोधहरू छन् ती आन्तरिक हुन्छन् बाहिर हामी चाहिँ हाम्रो मेलमिलापकै कुराहरू गर्छौँ होइन त्यो त राजनीतिमा यस्तो चिजलाई त आवश्यक पनि मान्नुपर्छ मिल्दाखेरि पनि बाहिर बहस गर्न थाल्यो भने त राम्रो कुरा भएन नि तर लिखित दस्तावेजहरू छन् हिजो प्रचण्ड र होइन माधव नेपाल एक ठाउँमा हुँदा त केपी ओलीले लगाएका आरोपका डकुमेन्ट सचिवालयको बैठकमा छन् विभिन्न ठाउँमा छन् पार्टीबाट निकालेको कुरा छन् सबै नै भुलिँदो रहेछ होइन मिल्ने बेला होइन त्यो त हामीले चाहिँ भनेका छौँ इतिहासका प्रश्नहरूमा अल्झिएर अगाडि बढ्न सकिँदैन भविष्यका प्रश्नमा मिलेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामै हामी अगाडि बढेका छौँ हामी के होइन भन्दाखेरि विगतमा हामीले एकअर्काप्रति जे आरोप लगायौँ ती चिजहरू हल भएर हामी मिल्या होइन ती थाती नै छन् यथावतै छन् प्रचण्डले लगाएको 19 बुधे अभियोग पत्र चाहिँ उहाँहरूले फिर्ता ल्याए पनि छैन हामीले दिएको प्रत्युत्तर हामीले फिर्ता ल्याए पनि छैन त्यो इतिहासका विषय हुन् अब कसरी अगाडि बढ्ने भन्ने प्रश्न चाहिँ त्यो कमन मिनिमम प्रोग्रामद्वारा निर्देशित हुनेछ त्यो साझा हुनेछ त्यो भविष्यका प्रश्नमा आधारित हुनेछ त्यस हिसाबले जान खोजेका छौँ इतिहासको प्रश्न त दुवैका लागि शिक्षा हुन् त्यसलाई बोकेर चाहिँ अगाडि बढ्न हुँदैन भन्ने नै हाम्रो मान्यता हो अब यसरी हेर्दाखेरि चाहिँ योचोटिको निर्वाचनमा चाहिँ नेकपा माओवादी केन्द्रलाई चाहिँ मत ट्रान्सफर काङ्ग्रेसबाट त्यति साह्रो भएन होइन कतिपय पहाडी जिल्लाहरूमा भयो सहरी जिल्लाहरूमा खासै गरी भएन यसरी हेर्दाखेरि चाहिँ अब माओवादी केन्द्र र एमाले बिचमा लङ टर्म पार्टी चाहिँ एक ठाउँ भएर जान सकिन्छ भन्ने आधारमा यो अहिलेको तपाईँहरू सरकारमा बस्नुभएको होइन त्योसम्मको छलफल भएको छैन अहिले त म तपाईँले अब कति अनुमान गर्नुहुन्छ अब छलफल आन्तरिक रूपमा के भयो कसो भयो भन्ने कुरा एउटा पक्ष हो होइन तर हामी त 12 बजेसम्म चाहिँ उहाँ गठबन्धन कायम राख्ने बाटोमै हुनुहुन्थ्यो 12 बजेतिर उहाँ चाहिँ खाना खाना निक्लनु भयो 1:15 चाहिँ बालकोट आइपुग्नु भयो र 4:30 बजे हामीले उहाँहरू सबैलाई शीतल निवास पठायौँ भन्दाखेरि कति छलफल भयो होला पहिला भयो नि त्यो त त्योभन्दा पहिला त औपचारिक रूपमा छलफल त हामी काङ्ग्रेससँग पनि गरेका थियौँ माओवादीसँग पनि गरेका थियौँ अन्य पार्टीहरूसँग पनि गरेका थियौँ अनौपचारिक छलफलको विषय फरक कुरा हो तर चाहिँ औपचारिकता दिने सन्दर्भ हामीसँग कति नै समय थियो र हामी सबै विषयमा छलफल गरौँ अहिले मुलुकलाई 2 अन्तरको सरकार चाहिएको छ नेपाली कङ्ग्रेस 3 अन्तरको सरकारका लागि अग्रसर देखियो 3 अन्तरको सरकार बनाउने कुरा चाहिँ उचित होइन 2 अन्तरकै सरकार दिनुपर्छ भन्ने कुरामा सहमत भएका दलहरू बसेर सरकार बनायो अब यो नेकपा माओवादी केन्द्रसँगको कुराकानी त भयो पूर्व एमालेकै पार्टी जुन एकीकृत समाजवादी छ आजको दिनमा नाम पूर्व एमालेकै नेता कार्यकर्ता त्यहाँ हुनुहुन्छ तर तपाईँहरूले सरकार निर्माणमा उहाँहरूलाई त समावेश गर्नु भएन इतिहासलाई बिर्सिनु भएको त रहन्छ नि त उहाँहरूलाई हामीले वर्तमानमा उहाँहरूले खेलेको भूमिकाका आधारमा चाहिँ हेर्ने हो खास गरी गठबन्धन भत्काउनका लागि उहाँहरूको सहयोग प्राप्त हुन्छ कि भनेर उहाँहरूसँगलाई पनि हामीले अनुरोध गरेका थियौँ नगरेका होइन किनकि हामीले चाहिँ गठबन्धन भत्काउने सन्दर्भमा चाहिँ सत्तामा भएका दलहरूसँग संवाद अनौपचारिक रूपमा गरेकै थियौँ त्यो एकीकृत समाजवादीसँग पनि गरेका थियौँ तर उहाँहरूमा कुनै प्रकारको सकारात्मकता हामीले पाएनौँ र उहाँहरूको भूमिका पूर्णतः नकारात्मक रह्यो त्यो कारणले गर्दाखेरि परिणाम जसले निकालेको छ उनीहरूका बिचकै सहकार्य हुन्छ जसको भूमिका नकारात्मक रह्यो त्यसलाई त्यो प्रक्रियाका सन्दर्भका बारेमा सकारात्मक रूपमा हेर्न सकिँदैन त्यस अर्थमा हामीले के भनेका छौँ तपाईँहरू यो चक्रमा तपाईँहरू छुट्नुभयो तपाईँहरूले कतिपय यस्ता परिघटनाहरू देखा पर्छन् जसमा आफ्नो भूमिका के हुने भन्ने कुरा तय गर्न नसक्दाखेरि चाहिँ छुटिन्छ तपाईँहरू छुट्नुभयो त्यो हाम्रा कारणले छुट्यो होइन तपाईँहरू आफ्नै कारणले छुट्नुभयो त्यस अर्थमा घटना र परिस्थितिलाई नजिकबाट निहाल्ने कुरा चाहिँ राजनीतिक नेतृत्वको कर्तव्य हो त्यो कुरामा तपाईँहरू चुक्नुभयो एक प्रकारले असफल पनि हुनुभयो भन्ने कुरा नै गरेका छौँ अब भोलिका दिनमा के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ अहिलेका लागि उहाँहरूको भूमिका चाहिँ नयाँ गठबन्धन निर्माणका लागि उहाँहरूको भूमिका नेगेटिभ भयो त्यस अर्थमा उहाँहरू बाहिर हुनुहुन्छ
एकीकृत समाजवादीका अध्यक्ष भनौँ न माधव कुमार नेपाललाई राष्ट्रपति दिएर नेकपा एमाले र एकीकृत समाजवादी बीच फेरि पनि एकता गर्ने र एमाले सबभन्दा ठुलो पार्टी हुने गरी छलफल चलिरहेको अहिले हामीलाई त्यो कुरामा कुनै रुचि छैन के होइन भन्दा जसले नकारात्मक भूमिका खेल्यो उसलाई नै सम्मान गर्ने तहमा अहिलेको राजनीति पुगेको छ भन्ने मलाई लाग्दैन कुनै बिन्दुमा उहाँले राष्ट्रिय राजनीतिको अहम मुद्दामा सकारात्मक भूमिका खेल्नुभएछ भने एउटा पक्ष हो तर अहिले लगातार नकारात्मक भूमिका खेलेका बेलामा राष्ट्रको सबभन्दा सम्मानित पदमा पुर्याउने कुरा चाहिँ नीतिगत रूपमा पनि त्रुटिपूर्ण हुन्छ त्यो हामीले सोचेका छैनौँ वास्तवमा त्यो त्यसका लागि उहाँहरू हकदार पनि होइन र उहाँहरूले त्यो अपेक्षा पनि राख्नु भएको छ भन्ने म ठान्दिनँ किनकि अहिले उहाँहरूको भूमिका त नयाँ गठबन्धन बनाउने कुरामा रत्तिभर पनि सकारात्मक रहेन त अब त्यस अर्थमा यो प्रक्रियामा फेरि उहाँहरू जोडिन खोज्ने खालको कुरा त्यो उहाँहरूका लागि पनि उपयुक्त होइन हामीले चाहिँ नकारात्मक भूमिका खेल्नेलाई पुरस्कृत गर्ने कुरा चाहिँ सोच्ने कुरा पनि उपयुक्त होइन किनकि अहिले सरकारका लागि चाहिँ कुनै खाँचो पनि छैन किनकि जति सरकारमा सामेल भएका दलहरू छन् उनीहरूको स्ट्रेन्थ नै पर्याप्त छ सरकार गठनका लागि भनेपछि खाँचो पनि छैन र उहाँहरूको भूमिका सकारात्मक पनि रहेन त्यो चिज त उहाँहरू स्वयं आफैले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ भोलिका दिनहरूमा उहाँहरूले चाहिँ सरकारलाई सकारात्मक रूपले साथ दिन थाल्नुभयो मुलुकको राजनैतिक स्थायित्वमा योगदान गर्न थाल्नुभयो त्यस्तो अवस्थामा उहाँहरूको बदलिएको भूमिकाको त हामी समीक्षा गर्छौँ त यो कतै यो एमाले अध्यक्ष केपी शर्मा ओली र माधव नेपालको युगोको लडाइँ पो भो कि भनेर किनभने तपाईँहरूले प्रचण्डलाई चाहिँ तपाईँहरूसँग सुलह भयो उहाँहरूसँगको चाहिँ सबै सकियो माधव नेपाल चाहिँ जो पूर्व एमालेमै भएका नेता कार्यकर्ताहरूसँग चाहिँ मिल्न गाह्रै रहेछ त्यस्तो होइन प्रचण्डजीको भूमिका गठबन्धन भत्काउने कुरामा निर्णायक रह्यो हामीलाई गठबन्धन भत्काउनु थियो जसले निर्णायक भूमिका खेल्यो उससँगको सहकार्य त भइहाल्छ नि हाम्रो उद्देश्य गठबन्धन भत्काउनु गठबन्धन भत्काउनेसँग त सहकार्य भइहाल्छ नि त्यहाँ चाहिँ कुनै आग्रहको कुरा होइन यदि त्यो काम माधवजीले माधव नेपालजीले गरे भए उहाँसँग पनि सहकार्य हुन्थ्यो किनकि हामीले त अनुरोधै गरेका थियौँ त तपाईँ गठबन्धनको विपक्षमा खडा हुनुहोस् तपाईँहरूलाई रिकग्नाइज गर्ने कुरामा हाम्रो कुनै आपत्ति छैन भनेर खबर पठाएकै थियौँ त तर उहाँहरूको भूमिका सकारात्मक रहेन त्यस अर्थमा व्यक्तिको भूमिका वा संस्थाको भूमिका उसले खेल्ने भूमिकामा भर पर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि अब तपाईँहरूको यो अहिलेको छलफलपछि प्रदेशहरूमा पनि प्रदेशसभाका बैठकहरू बस्न थालिसकेका छन् शपथ ग्रहण भइसक्यो प्रदेश निर्माणमा प्रदेश सरकार निर्माणमा चाहिँ तपाईँहरूको छलफल अगाडि बढाएछ कि छैन कसले कतिवटा प्रदेशमा नेतृत्व गर्ने भन्ने सामान्यतया हामी चाहिँ अब केन्द्रीय सरकारको विश्वासको मत लिएर त्यसपछि अरू बाँकी विषयमा प्रवेश गर्ने भन्ने प्रधानमन्त्रीको चाहना रह्यो र हामीले त्यसलाई उचितै ठानेका छौँ सम्भवतः 26 गते त्यो विषय टुङ्गिन्छ होला त्यसपछि हामी सबै विषयलाई बाहिर ल्याउँछौँ र अगाडि बढ्छौँ तर यो बिचमा साना दुईवटा दल साना पनि किन भन्नु दुईवटा दल राप्रपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रदेशहरूमा मुख्यमन्त्री दिन सकिन्छ त्यसरी कुनै उनीहरूले प्रस्ताव गर्नुभएको छ अहिले हामी कुनैलाई कसले मुख्यमन्त्री प्राप्त गर्ने कहाँ प्राप्त गर्ने भन्ने विषयमा प्रवेश गर्छ मतका हिसाबले उहाँहरू पनि निर्णायक हुनुहोला म के भन्छु भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ सरकारमा रहेका राजनीतिक दलहरू जो प्रदेशसभाभित्र छन् उनीहरूले प्रदेशसभा गठनमा चाहिँ भूमिका खेल्न पाउनुपर्छ भन्ने मान्यतामा सिद्धान्त त हामी सहमत छौँ तयारै छौँ कहीँ निर्णायक नहुने बित्तिकै उसलाई छोडेर हिँड्नुपर्छ भन्ने पनि ठान्दैनौँ निर्णायक भएको हुनाले गर्दाखेरि उसले चाहिँ जतिसुकै अनुचित भए पनि बार्गेनिङ गर्नुपर्छ भन्ने कुरा पनि ठान्नु हुँदैन औचित्यका आधारमा सहकार्यलाई दिगो बनाउने हिसाबले दिगो बनाउनु भन्नुको अर्थ यो 5 वर्ष कार्यकालका सन्दर्भमा अनन्तकालका लागि त होइन अनन्तकालका लागि त फेरि मुलुकलाई के चाहिएको छ भन्ने नेकपा एमालेका आफ्ना घोषित नीतिहरू छन् राजनीतिक ध्रुवीकरणतर्फै जानुपर्छ बलियो राष्ट्रिय शक्ति नै बनाउनुपर्छ धेरै दलहरू चाहिँ विकास र समृद्धिका लागि साधक हुनै सक्दैनन् यो हाम्रो घोषित मान्यता हो तर अहिले त मुलुकमा जे छ त्यो परिस्थितिसँग चाहिँ तादम्यता मिलाएर हिँड्नुपर्ने बाध्यता छ त्यो सन्दर्भमा हामी सरकारमा रहेका सबै दलहरू मिलेर नै प्रदेश सरकार बनाउँछौँ अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशमा छैन उसको सहभागिता चाहिँ सम्भव भएन तर पनि उसलाई कुनै रूपमा जोड्न सकिन्छ कि जोड्ने कोसिस गर्छौँ तर चाहिँ एउटा पक्ष के हो त भन्दाखेरि
सरकार निर्माण को प्रक्रिया भनेको चाहिँ जनप्रतिनिधि में आधारित हुनुपर्छ भन्ने मान्यताकै पक्षमा हामी छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी को उदयलाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ यो चोटि जसरी यो राइज भयो तपाई अब दुईटा हिसाबले हेर्नु पर्छ भन्ने मलाई लाग्छ किनकि अब कुनै पनि राजनीतिक दलहरु स्थिर रूपमा अगाडि बढ्न सक्छ नि सक्दैन भन्ने खालको कुरा उसको भूमिकामा भर पर्छ। स्वतन्त्र पार्टी जसरी अगाडि आयो दुईटा विषयसँग जोडिएको छ भन्ने मलाई लाग्छ। एउटा त राजनीतिमा धर्मको विषयको चासो सरोकार जति बढ्दै गयो त्यसले एक जनमतलाई एक प्रकारले ध्रुवीकरण गर्ने प्रयास गर्यो। शहरी मध्यम वर्गमा चाहिँ नयाँ प्रवृत्ति देखा पर्यो। एक थरी वैदिक सनातन धर्म संस्कृति प्रति रुचि राख्नेहरुको झुकाव राप्रपा प्रति बढे देखियो। जति जति त्यो वैदिक सनातन धर्मप्रतिको चाहिँ एक राजनीतिप्रतिको लगाव वृद्धि भएको छ त्यसको काउन्टर पार्टका रूपमा पश्चिमा संस्कृतिको प्रभावमा रहेकाहरू चाहिँ स्वतन्त्र पार्टीतर्फ केन्द्रित भएको देखियो। एउटा ट्रेन्ड त त्यो कुरा हो। अर्कोतर्फ चाहिँ रवि लामेसा नै टेलिभिजन प्रस्तुतका रूपमा एङ्करका रूपमा उहाँले सामाजिक मुद्दाहरू जसरी उठाउनु भयो त्यसले एउटा जमात उहाँप्रति आकर्षित भयो। एक प्रकारले चाहिँ राष्ट्रका समस्याहरू वा व्यथितिहरू प्रतिको जनआक्रोशका रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको चाहिँ मान्छेको चाहिँ आकर्षण बढेर देखियो। अब यो चिजले त्यो पार्टीलाई अचानक बाहिर ल्याइदियो होइन तर चाहिँ भोलि ऊ कसरी अगाडि बढ्छ भन्ने खालको कुराको विवेचना त उसका क्रियाकलापबाट तय हुन्छ भन्ने मलाई लाग्छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई राइटिस्ट पार्टी भन्छ तर उसले भोट प्राप्त गरेछ वामपन्थी झुकावको भोट ज्यादा प्राप्त गरेछ। वामपन्थी झुकावको भोट प्राप्त गर्नेले राइटिस्ट विचार बोकेर लामो समय हिँड्न सक्छ कि सक्दैन भन्दा कि सक्दैन। त्यही उसको भोट बैङ्कको जे आधार छ त्यो आधारसँग उसको पार्टीको चरित्र मिलेन भने त त्यो भोट बैङ्क त आफ्नै मान्यतातर्फ फर्कन्छ। अहिले उसले सामान्यतया भन्ने हो भने नेपालमा बलिया पार्टीहरूलाई कमजोर पार्ने एउटा अन्तर्राष्ट्रिय मिसनबाट पनि नेपाली जनमत प्रभावित भएको छ। त्यो चिजको पनि असर परेको छ होइन। त्यसै अर्थमा कुनै एउटै कारण मात्रै भन्न मिल्दैन, धेरै कारणहरू जोडिएका छन्। धर्म राजनीतिको प्रयोग पनि त्यसको एक प्रकार काउन्टर पार्टीका रूपमा पनि स्वतन्त्र पार्टीसँग जोडियो, अर्को सामाजिक मुद्दाहरू पनि जोडियो, तेस्रो कुरा चाहिँ राष्ट्रिय पार्टीहरूलाई बलियो हुन नदिने अस्थिरताको जुन खेलाडीहरू छन् भित्री बाहिरी उनीहरूको चाहिँ सहयोग पनि जोडियो। यी चिजहरूको प्रभाव परेको छ भन्ने मलाई लाग्छ। तर तपाईँहरूले एकनाथ ढकाल जो परिवार दलमा हुनुहुन्छ र पछिल्लो समय उहाँ त होली वाइन प्रकरणबाट त विवादित हुनुहुन्छ, तपाईँहरूले बरु उहाँलाई चाहिँ सांसद बनाउनु भयो, तपाईँहरूले बरु धर्मको राजनीति बरु तपाईँहरूले पो गर्नुभएको हो कि समानुपातिकमा दुई नम्बरमा राखेर सांसद बनाउनु भयो, तपाईँहरूले एउटा भोट ब्याङ्कलाई आकर्षित गर्न खोजेको हो कि भनेर पो चर्चा भइरहेछ। त त्यो त हामीले गरेको पाँच वर्ष अगाडिको एउटा सहमतिको कार्यान्वयन मात्रै हो। पाँच वर्ष अगाडि चाहिँ अब पार्टी एक भएका बेलामा खास गरी माधव नेपाल नै पार्टीका चाहिँ महत्त्वपूर्ण नेता भएका बेला उहाँले चाहिँ पार्टीसँग परिवार दललाई जोड्ने काम गर्नुभयो। त्यति बेला परिवार दलले समानुपातिकतर्फ नेकपा एमालेलाई साथ दिने र उहाँलाई समानुपातिक सूचीमा राख्ने भनेर भनियो, राखियो पनि। त्यो चाहिँ 75 सालकै कुरा हो तर उहाँ चाहिँ पर्न सफल बन्नु भएन र उहाँको दाबी के रह्यो त भने हामीले ठुलो योगदान गऱ्यौँ तर पार्टीले त्यसअनुसारको सम्मान गरेन भनेर बारम्बार गुनासो गरिरहने स्थिति भन्यो। त्यो गुनासोलाई हामीले अन्त्य गरिदिएका हौँ किनकि पार्टीमा एकपटक सहमति गरिसकेपछि त्यो सहमतिलाई पालना नगर्ने कुरा उचित हुँदैन भन्ने अर्थमा पालना गरे मात्रै हो। तपाईँहरूले धार्मिक भोट ब्याङ्क त तानेको हुन्छ, त्यस्तो त्यस्तो हुन्थ्यो भने त स्वाभाविक रूपमा चाहिँ हाम्रो पार्टी भने के हो भन्दाखेरि धर्म व्यक्तिको आफ्नो आस्था विश्वासको कुरा हो, राजनीति धर्मबाट अलग हुनुपर्छ भन्ने मान्यतामा विश्वास गर्छ। त्यसर्थमा राजनीतिमा हामीले कसैलाई धार्मिक मुद्दाहरूको आधारमा तान्न खोज्दैनौँ, त्यो जरुरी पनि छैन। ऊ आफै एउटा राजनीतिक पार्टीका रूपमा नेपाली राजनीतिमा चाहिँ प्रवेश भएको समानुपातिकतर्फ उसले सहयोग गर्ने खालको कमिटमेन्ट गरेको र समानुपातिकतर्फ जोड्दाखेरि प्रत्यक्षमा फाइदा हुन्छ भन्ने एउटा सामान्य बुझाइको आधारमा हामीले त्यो काम गरेको। जस्तो स्वतन्त्र पार्टीसँग कुराकानी गर्दा नि तपाईँले पश्चिमाहरूको प्रभावको कुरा पनि गर्नुभयो,
यो चाहिँ नेपालका राजनीतिक दलहरुप्रतिको वितृष्णा तपाईहरुले सुशासनमा ध्यान दिन नसक्नु भएको त्यो कारणले त्यो पार्टीको राइज भएको रूपमा लिनुहुन्न तपाईहरुले वा तपाईहरुले आरोपका लागि मात्र विदेशीसँग भन्दियो धर्मसँग जोडेछ त मान्छेले क्वेशन गर्ने भएनन् भनेर त होइन मैले सोशल एजेन्डाको कुरा गरे नि तपाईहरुले अघि भनेकै कुरा बिर्सिनु भयो जस्तो लाग्यो होइन तीनवटा कुरा गरेका थिए रेकर्ड फेरि रेकर्डमै छ त्यो भन्नु पर्दैन भइहाल्छ मैले पहिलो कुरा के गरे राजनीतिमा धर्मको प्रवेश हुँदाखेरि चाहिँ काउन्टर एउटा प्रवृत्ति देखा पर्यो त्यसको लाभ चाहिँ स्वतन्त्र पार्टीले प्राप्त गर्यो दोस्रो कुरा टेलिभिजन प्रस्तुतका रूपमा एङ्करका रूपमा उहाँले सोसियल मुद्दाहरू उठाउनु भयो त्यसको बेनिफिट त्यसले प्राप्त गर्यो तेस्रो कुरा नेपालमा राष्ट्रिय पार्टीहरूलाई बलियो हुन नदिने एउटा खेल छ त्यसको असर त्यहाँ पर्यो यति क्लियर कुरा गरिरहेको छ नि त त्यो राष्ट्र मैले तपाईँलाई सोध्नु खोजेको तपाईँले जसरी पश्चिममा प्रभावको कुरा पनि गर्नुभयो उसलाई कुनै विदेशी शक्तिले प्रयोग गर्यो तपाईँहरूको विरुद्ध तपाईँहरूलाई कमजोर पार्नका निम्ति म त्यो पनि भन्दिनँ नेपालमा बलियो शक्ति बन्न नदिने खेल छ भन्ने कुरा बुझिएपछि कसका विरुद्ध कसलाई प्रयोग गर्यो भन्ने खालको कुरा नगरौँ न यो राजनीतिलाई धमिलो बनाउने खालको काम किन गर्ने हामीले ध्यान दिनुपर्ने कुरा नेपालका मामिलामा नेपालीहरू आफै सक्षम छन् भन्ने खालको चाहिँ एउटा आत्मविश्वास पैदा गरौँ न जे भएको छ त्यो कुरा बुझौँ त्यसबाट जोगिनुपर्छ भन्ने कुरा ठानौँ नेपालमा बलियो राष्ट्रिय शक्ति बन्न नदिने खेल छ भन्ने कुरा बुझ्ने कुरा चाहिँ मनमा राखौँ र आफै निर्णय गर्न सुरु गरौँ न सबभन्दा राम्रो त त्यही भन्छ नि होइन र यो राजनीतिलाई धमिलो पार्ने कुरामा जस्तो स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ योचोटि गृहमन्त्री बन्नुभयो जबकि उहाँको विषयमा नागरिकता पासपोर्ट लगायतका विषयमा प्रश्न उठिरहेका थिए त्यो त सार्वजनिक रूपमा आएको विषय थियो तपाईँहरूले उहाँहरूलाई भन्नु भएन तपाईँको यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ तपाईँको यसमा स्वार्थ बाजिने विषय हो भनेर तपाईँहरूले यो सरकार निर्माणको विषय सरकारमा उहाँ क्याबिनेटमा जाने भइसकेपछि त जहाँ पनि स्वार्थ बाजिन्छ कि त अब हामीले चाहिँ अब प्रश्न उठ्ने बित्तिकै त्यसलाई अभियुक्त ठान्नु भएन प्रश्न उठ्या मान्छे सबै दोषी हुन् भन्ने त हुँदैन नि त त्यसर्थ म के हो भन्ने खालको कुरा त त्यसका स्वतन्त्र निकायहरू छन् निकायहरूले आफ्नो हिसाबले चाहिँ विश्लेषण गर्लान् अब गृहमा हुने बित्तिकै स्वार्थ बाँझ्या भने त्यसपछि क्याबिनेटमा हुँदाखेरि स्वार्थ नबाँझ्ने कुरा हुन्छ र जुन निकायले छानबिन गरिरहेछ जो अन्तर्गतको निकायको प्रयोगले छानबिन गरिरहेछ म त तपाईँलाई के भन्छु भने निकाय त मुद्दा त अदालतमा पनि परेछ छैन र त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि निकायहरूले आफ्नो हिसाबले काम गर्छन् भन्ने कुरामा विश्वास गरौँ सरकारमै रहेकाहरूमाथि पनि छानबिन भएर अभियुक्त प्रमाणित भएर कारवाही भएका पनि छन् त्यस अर्थमा चाहिँ लामिछानेजी त्यसबाट चाहिँ अलग हुन पाउनुहुन्छ भनेर हामीले कुनै नेगोसिएसन गरेका त होइन उहाँका बारेमा प्रश्न उठ्ने बित्तिकै उहाँ दोषी हो भन्ने कुराको करार पनि नगरौँ किनकि प्रश्न उठेका छन् त्यसलाई उहाँले चाहिँ सफाइ दिने मौका पाउनुपर्छ सफाइ पाउनुभयो भने सफाइ पाउनुभयो सकिहाल्यो पाउनु भएन छ भने कानुनअनुसार हुन्छ तर तपाईँहरू प्रमुख राजनैतिक दल हुनुहुन्छ सबभन्दा ठुलो दल हुनुहुन्छ तपाईँहरू अहिलेको गठबन्धनमा भनेपछि त जिम्मेवारी बाँडफाँडमा पनि तपाईँहरूले कतिपय कुरामा अडान लिनु होला कि भन्ने एक्सपेक्टेसन हुन्छ होइन हामीले त स्वाभाविक रूपमा चाहिँ 32 सिटकोले प्रधानमन्त्री पाएपछि स्वाभाविक रूपमा चाहिँ दोस्रो दल तेस्रो दल भनौँ हामी त अब एक प्रकारले भन्यो भने दाबी छोडेका दल पऱ्यौँ होइन यो प्रधानमन्त्री नै छोड्यौँ भनिसकेपछि अर्को गृहमन्त्री चाहियो भनेर दावी गर्ने कुरा त भएन प्रधानमन्त्री छोड्नेले गृहमन्त्री मडान लिने कुरा त भएन त्यस अर्थमा हामीले चाहिँ 20 सिटको दलले चाहिँ गृहमन्त्री माग्दाखेरि चाहिँ हामीले त्यसलाई अन्यथा ठानेनौँ किनकि अहिले हामी हाम्रो चाहिँ नेकपा एमाले भनेको चाहिँ गठबन्धन जो मुलुकका लागि अभिशाप भइसकेका थियो त्यसलाई तोड्ने कुरा नै मुख्य कुरा बनाएका थियौँ त्यस अर्थमा हामी यो पदीय भागभन्डाका मामिलामा उदारै बन्नुपर्छ भन्ने नीतिलाई अख्तियार गरेका छौँ त्यही नीति अन्तर्गत उहाँलाई सहज मान्यौँ हामीले फेरि काम गर्छौँ भनेर काम देखाउन खोज्नेलाई चाहिँ देऊ नि त किनकि उहाँले धेरै सोसियल इस्युहरूमा चाहिँ बोल्ने गर्नुभएको छ त्यस अर्थमा गृह मन्त्रालय चाहिँ सबभन्दा ज्यादा सोसियल इस्युहरूलाई सम्बोधन गर्ने ठाउँ हो गरेर देखाउनु भयो भने त मुलुकलाई लाभै हुन्छ नि त जे भन्नुभएको छ त्यो गरेर देखाउन पाउनुपर्छ त्यस अर्थमा चाहिँ केही गर्छु भन्नेहरूलाई काम गर्न दिनुपर्छ भन्ने मान्यता अन्तर्गत हामीले उहाँले खोजेको ठाउँ दिएका छौँ अरूले पनि खोजेका ठाउँ चाहिँ पाउँछन् भन्ने अर्थमै लिनुपर्छ यो हामी कुराकानी गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीतिर गयौँ यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र त पार्टी एकता नै गरिसकेका दल हुन् होइन अब आगामी 5 वर्षपछि तपाईँ अब वैचारिक सैद्धान्तिक नेता पनि भएको हिसाबले
आगामी पाँच वर्षपछि पनि यी दुई पार्टीमा केपी ओली र प्रचण्ड नै शक्तिमा रहेर पार्टी अगाडि बढ्छ तपाईँले के देख्नुहुन्छ राजनीतिक पार्टी भनेर चाहिँ के हो भन्दाखेरि निरन्तर गतिशील प्रवाहमा अगाडि बढ्छन् हिजो जो थिए आज तिनीहरू छैनन् आज जो छन् भोलि तिनीहरू छैनन् त्यो अमुक व्यक्तिका सन्दर्भमा मात्रै तपाईँले केन्द्रित गरेर प्रश्न गर्नुभएको छ भने त्यसको उत्तर अहिले नखोजौँ तर पार्टीका हिसाबले भन्दै हो भने जो आज छन् भोलि नरहन सक्छन् त्यसमा चाहिँ अब पार्टी अध्यक्षका हिसाबले सोध्नु भएको छ भने पनि बुझ्दा भयो अन्य पदहरूमा भएकाहरू पनि नरहन सक्छन् यो चाहिँ पार्टी आन्दोलन भनेको गतिशील प्रक्रिया हो त्यस अर्थमा चाहिँ पाँच वर्ष पछाडि के हुन्छ भन्ने कुरा त समयलाई छोडिदिउँ न तर उहाँहरूको आकाङ्क्षा सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने आज जो जे छ त्यो भोलि बदलिन्छ भन्ने कुरा नै बुझ्नु पऱ्यो तर के बदलिन्छ भन्ने कुरा म एउटा दार्शनिक रूपमा एउटा चर्चा गर्ने गर्छु परिवर्तनको प्रक्रिया चाहिँ सर्पिलको आकारमा हुन्छ र निषेधको निषेध सम्बन्धी अवधारणालाई नेपालमा अलिक यान्त्रिक ढङ्गले बुझ्ने गरियो परिवर्तनको प्रक्रियाका तिनवटा पक्ष हुन्छन् एउटा पतनशील पक्ष हुन्छ दोस्रो सापेक्षिक स्थिर पक्ष हुन्छ तेस्रो विकासवान पक्ष हुन्छ पतनशील छुट्छ स्थिर पक्ष रहन्छ तर त्यसमा केही नयाँ थपिन्छ जसलाई हामी गतिशील भन्छौँ आज जो स्थिर भनेको छ भोलि त्यो पतनशील पक्षमा रूपान्तरित हुन्छ र आज जो चाहिँ गतिशील भनिएको छ त्यो भोलिका लागि त्यो स्थिर पक्ष हुन्छ र फेरि नयाँ थपिन्छ त्यो संस्थाहरू नै जीवन्त हुन्छन् तर कुनै पनि संस्थाभित्र चाहिँ यो चक्र पुरा हुन सकेन भने ती संस्थाहरू चाहिँ विगतको हाम्रो चाहिँ टङ्कप्रसाद आचार्यको प्रजा परिषद जस्तै हुन्छन् जसले यो प्रवाहलाई बोक्न सक्दैन उनीहरू चाहिँ बिलाएर जान्छन् त्यसर्थमा राजनीतिक दलहरूको जीवन्तता यो चाहिँ तिनवटा प्रवृत्तिलाई सही ढङ्गले सम्बोधन गर्ने कुराभित्रै हुन्छ केहीलाई निरन्तरता दिनुपर्ने हुन्छ केही समयका लागि केहीलाई विदा गर्नुपर्ने हुन्छ केही नयाँ खोजेर ल्याउनुपर्ने हुन्छ त्यही भएर हामी के भन्दै गर्छौँ भन्दाखेरि एक तिहाईको कुरा गर्छौँ नयाँ सिक्नेहरू एक तिहाई हुन् काम गर्न सक्नेहरू एक तिहाई हुन् अनुभवीहरू एक तिहाई हुन् यो ढाँचाबाट चाहिँ हामी आन्दोलनको विकासको कुरा गर्छौँ मेरो प्रश्न चाहिँ तपाईँहरू अब कहिले नेतृत्वमा आउने भनेर हो धेरैलाई के लाग्छ भने सबै नेतृत्वमै छौँ त अब नेतृत्वभन्दा बाहिर त छैन त होइन तपाईँहरूको अब सधैँ देखिराखेको नेतृत्व किनभने अब तपाईँ भन्नु न अहिले सत्ताको आलोपालोको एक किसिमको समझदारी छ यसपछि केपी शर्मा ओली आउनुहुन्छ त्यसपछि पनि प्रचण्डको आकाङ्क्षा सकिया रहेछ भने उहाँको आकाङ्क्षा व्यवस्थापन गर्नुपर्ला अर्को निर्वाचनपछि पनि उहाँलाई राष्ट्रपतिमै व्यवस्थापन गर्नुभयो भने एउटा सिनारियो बन्ला होइन उहाँले सत्तामै निरन्तरता चाहनुभयो भने अर्को सिनारियो बन्ला सो त्यो हिसाबले चाहिँ राजनीतिमा कतै पुस्तान्तरण रोकिने हो कि त्यस्तो हुँदैन क्वेसन गरे त्यस्तो भयो भने त राजनीतिक दलहरू कमजोर भएर जान्छन् मैले अघि यत्रो व्याख्या गरेँ तपाईँलाई दार्शनिक कुरा पनि सुनाएँ सबै कुरा सुनाउनुको अर्थ भनेको राजनीतिक पार्टीको जीवन चाहिँ गतिशीलतामै हुन्छ त्यसलाई रोक्नुभयो भने त्यो राजनीतिक पार्टीले आफ्नो औचित्य गुमाउन थाल्छ त्यस अर्थमा त्यस्तो गल्ती राजनीतिक दलहरूले गर्दैनन् तर अब कसको समय कति बेला पुग्यो भन्ने कुरा त राजनीतिक आन्दोलन आफैले मूल्याङ्कन गर्छ नि हामीले बाहिरबाट चाहिँ यसको समय पुग्यो भनेर घोषणा गर्दा हुँदो रहेछ जसै अस्ति एउटा सन्दर्भ आएको थियो होइन देवबाजी असफल भएपछि त काङ्ग्रेसभित्र चाहिँ देवबाजी कमजोर भयो होला भन्ने विश्लेषण थियो दुई चार दिन त्यही तरङ्ग पैदा भयो जब प्रदेशको चुनाव आउन थाल्यो त्यसपछि चाहिँ देउबा यी तर्काहरू चाहिँ अझ कमजोर भएर गए राजनीति त सोझो बाटो त हिँड्दो रहन्छ नि त त्यस अर्थमा चाहिँ हामी यस्तो विश्लेषण नगरौँ कि बाहिरका एक प्रकारका सतही विश्लेषणहरूले सबै चिजहरूको सत्यतालाई बोध गर्दैनन् प्रकट गर्न सक्दैनन् सत्यता भनेको पार्टीको आन्तरिक एउटा सङ्गठनात्मक जीवनबाट प्रकट हुन्छ बाहिरको माहौलले चाहिँ सबै चिज निर्धारण गर्दैन आन्तरिक जीवनलाई उसले प्रभावित गर्ने सामर्थ्य राख्नुपर्छ पार्टी भने त्यही हो यद्यपि समाजसँग तादम्यता भयो भने त्यो अझ जीवन्त हुन्छ तर पार्टीभित्रको त आन्तरिक संरचनालाई उसले चाहिँ प्रभावित गर्ने सामर्थ्य राख्नुपर्छ नेतृत्वका सन्दर्भको कुराकानी गर्दाखेरि नेतृत्व विकासको दुईवटा प्रक्रिया हुन्छ एउटा विद्रोहको बाटोबाट अर्को चाहिँ विकासको बाटोबाट
तपाईं रिभोल्युसन भन्नुहोस् इभोल्युसन भन्नुहोस् आखिर प्रक्रिया दुनियाँमा हुने त्यही कुरा हो. आज नेपालका राजनीतिक दलहरूभित्र फेरि विद्रोहको प्रक्रियाबाट चाहिँ नेतृत्व निर्माण गर्ने अवस्था चाहिँ कम छ भन्ने लाग्छ. इभोल्युसनको प्रक्रियाबाट नेतृत्व निर्माणको प्रक्रियामा हामी प्रवेश गरेका छौँ. अब नेपालको राजनीतिभित्र विभिन्न आन्दोलनहरूले चाहिँ त्यो आफैले नेतृत्व विकास गरे त्यो चिज अब सम्भव सकिसकेन भन्दाखेरि गाह्रो छ. किनकि अब फेरि अर्को एउटा चाहिँ प्रक्रियाबाट अगाडि बढ्ने हुन त अब नयाँ पार्टी आयो उनीहरूले नयाँ नेतृत्व लिएर आएछन् त्यो रूपमा पनि हेर्न सकिन्छ. तर पुराना पार्टीहरू स्थापित पार्टीहरूभित्रको कुरा गर्ने गर्ने भने उनीहरू इभोल्युसनकै प्रक्रियाबाट नेतृत्व निर्माण गर्छन्. हुन्छ हस् महासचिवज्यू सेतुपाटीसँग कुरा गर्नुभयो, धन्यवाद.